हाम्रो राष्ट्रिय परिचय पत्र चाहिँ प्रिन्ट भयो कि भएन अथवा बनेर रेडी भयो कि भएन भनेर कसरी चेक गर्ने त हो साथीहरू तपाईँले सही सुन्नुभयो हेलो एभ्रीवन वेलकम ब्याक टु माई टेक सामेल च्यानल यहाँहरूले यस च्यानलमा स्वागत गर्दछु आजको भिडियोमा चाहिँ हामीले चाहिँ हाम्रो राष्ट्रिय परिचय पत्र यानि कि नेपाली राष्ट्रिय परिचय पत्र नेसनल आइडेन्टी कार्ड नेपाली नेसनल आइडेन्टी कार्ड चाहिँ प्रिन्ट भएर रेडी भयो कि भएन भनेर कसरी थाहा पाउने कसरी चेक गर्ने बन्यो कि बनेन भनेर तपाईँलाई म मोबाइलबाट सम्पूर्ण जानकारी दिन गइरहेको छु भिडियोलाई एक लाइक गर्नु होला यसको निम्ति साथै च्यानललाई पनि तपाईँले सब्सक्राइब गर्न नभुल्नु होला यहाँनिर देख्न सक्नुहुनेछ म चाहिँ मोबाइलको स्क्रिनमा आइसकेको छु अब तपाईँले आफ्नो राष्ट्रिय परिचय पत्र प्रिन्ट भएर आयो कि आएन बन्यो कि बनेन भनेर हेर्न चाहनुहुन्छ भने चाहिँ त्यसको निम्ति तपाईँले चाहिँ आफ्नो मोबाइलको सिम्पल तरिकाले मेसेज बक्सलाई खोल्नुहोला मेसेज बक्सलाई खोलिसक्नु भइसकेपछि यहाँ स्टार्ट च्याट भन्ने हुन्छ होइन तपाईँको मेसेज पठाउनु पर्ने यहाँ जानुहोला होइन त्यसपछि तपाईँले चाहिँ के गर्नुपर्छ भन्दाखेरि यहाँनिर न्यू कन्भर्सेसन भन्नेमा तपाईँहरू जानु सक्नुहुनेछ त्यसपछि यहाँनिर चाहिँ हजुरहरूले चाहिँ यहाँनिर टाइप नेम फोन नम्बरमा तपाईँले चाहिँ एउटा नम्बरमा तपाईँले मेसेज पठाउनु पर्ने हुन्छ 3 and 3.01 फेरि पनि मैले तपाईँलाई भने 3 and 3.01 तपाईँले चाहिँ यहाँनिर मेसेज पठाउनु पर्ने हुन्छ यहाँनिर चाहिँ तपाईँले एउटा एस टाइप गरिदिनु होला त्यसपछि स्पेस दिनुहोला र तपाईँले बायोमेट्रिक दिइसकेपछि राष्ट्रिय परिचय पत्रको जुन फर्म पाउनुभएको थियो कागज त्यसमा तपाईँको 16 रजिस्ट्रेसन नम्बर हुन्छ होइन तपाईँले त्यो रजिस्ट्रेसन नम्बर तपाईँले यहाँनिर हान्नुपर्ने हुन्छ होइन लेख्नुपर्ने हुन्छ त्यो नभए तपाईँले राष्ट्रिय परिचय पत्र पनि हुन्छ छेउमा नम्बर होइन त्यही कागजमा दुईवटामा एउटा जुन राख्दा पनि हुन्छ तपाईँले 16 डिजिटको त्यो राखेर तपाईँले यहाँ एसएमएसमा होइन तपाईँले सेन्ड गर्नु भइसकेपछि तपाईँलाई चाहिँ यहाँनिर देख्न सक्नुहुनेछ मेरो पनि मेसेज आएको छ 15-16 दिन अथवा तपाईँको 2-3 दिनमा चाहिँ तपाईँको यो होइन एप्लिकेसन हेज बिन अप्रुभ योर एनआइडी नम्बर इज भनेर त्यहाँनिर आउँछ भनेको तपाईँको चाहिँ राष्ट्रिय परिचय पत्र बनेर रेडी भइसक्यो प्रिन्ट भइसक्यो होइन तपाईँको हातमा आउनु मात्र बाँकी छ र तपाईँको राष्ट्रिय परिचय पत्र नम्बर चाहिँ यो भनेर चाहिँ तपाईँलाई चाहिँ मेसेज आउँछ अब बिस्तारै होइन सबै जिल्लाहरूमा राष्ट्रिय परिचय पत्र कार्ड होइन प्रिन्टेड कार्ड नै होइन त्यो चाहिँ स्मार्ट लाइसेन्स जस्तो बिस्तारै बाँड्दैछ र हाम्रो हातमा पनि बिस्तारै आइ नै हाल्छ त हामीलाई इलाका कार्यालय अथवा जिल्ला प्रशासन कार्यालयले हामीलाई सम्पर्क गरि नै हाल्छ भिडियो मन पऱ्यो भने भिडियोलाई एक लाइक गरी च्यानललाई पनि तपाईँले सब्सक्राइब गरिदिनु होला यस्तै जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने र आजले यति नै धन्यवाद बिदा पाउँ जय नेपाल।